राष्ट्रीय सभाको बैठक आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्दैछ। बैठकमा शपथ सम्बन्धी विधेयक, खानेपानी तथा सरसफाई विधेयक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक पेश हुने कार्यसूची छ। बागमती प्रदेश सभा बैठक बिहीबार बस्ने भएको छ। प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले साउन 5 गतिका लागि बैठक आह्वान गरेका हुन्। बैठकमा केही प्रदेश ऐन संशोधन विधेयक, प्रदेश संचार ऐन संशोधन विधेयक र विपद व्यवस्थापन ऐन संशोधन विधेयकको प्रतिवेदन पेश गर्ने तयारी छ। बजेट पास गरेपछि प्रदेश सभा अनिश्चितकालको लागि स्थगित गरिएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि फ्रान्सका राजदूत गिल्स बरौबा ओबीच आज भेटवार्ता भएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र समसामयिक विषयमा छलफल भएको एमाले जनाएको छ। राजदूत बरौबा ओ भेटमा नेपालको आर्थिक र सामाजिक विकासको लागि फ्रान्स सधैँ सकारात्मक रहेको बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले हालै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणको आलोचना गरेका छन्। उनले सामाजिक सञ्जालमा देशले के उपलब्धि पायो भने मूल्याङ्कन नगरी मान सेवा सुविधा दियो भन्ने स्वयंको प्रशंसा सधैँ कूटनीतिको उडन्ते चरित्र भएको उल्लेख गरेका हुन्। उनले देशको कूटनीति झुकनीतिको आशय र दासी प्रवृत्तिबाट मुक्त हुनुपर्ने पनि उल्लेख गरेका छन्।